धरान जाने भने के हो भने मलाई के भने जाने नि अब ऊ के भन्नु परेन नि ऊ के अरे बस्नु सक्दिन म त यहाँ के धरानमै बस्नु ठिकै हो नि हौ यता आउन रियल कुरा भनेको क्या मैले रियल रियल साँच्चीकै म जाने क्या धरान किन बोले जेसे गर्दैछ म थाहा छैन जेसुकर म धेरै अब किङ किङ गरेर त्यो गरेर बुझ्ने आफै बुझ्ने हो जाने हो पढाउने हो नानीलाई छ बस्दैन म के रियल भने के चाहिँ के न्यू बोज्यो के रियल भन्ने जान मन छ नि जान त तँलाई कसले समातेर आएछ पढाउनु जेसु खाएन तँलाई त्यस्तो लाग्छ भने जाने कहाँ कहाँ जाने यता हेर तिमी हाम्रो ड्याडीले के भन्दैछ थाहा छ तिमीहरू जाउ धरानले आउनु पर्दैन अरे जाऊ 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 मम्मी मात्रै जान्छु नि त धरानै जाने धरानको स्कुल पढ्ने हो अब ड्याडीले जाऊ भन्छ रहेछ अनि के रिस देखाएको नि के चाहिँ भन्न गए त के जाने भनेर गएर जाने भने जान त तिनी खोजेर कराएर जा भनेर भन्छ भने जान्छ जा जेसुकै गर मलाई के मन मलाई ङ्याङ गर म सबै जान्छ होइन म दिन सक्दैन सक्दिनँ जाने जेसुकै गर आज म्यानेज गर कहिले न्यू खोज्यो मैले अहिले बोलाएर न्यू खोज के चाहिँ भन्न खोजेर केही भ्याक्दै छैन है मेरो पनि
भ्यालु स्यालु त्यही हो तँलाई त्यही त्यही जान परे चाहिँ भ्यालु नि देख्छ त्यही चाहिँ सबै देखेर आउँछ जेसु गर मलाई अब यहाँ यहाँ टाउको नमिनु धुनु पऱ्यो है भ्यालु पनि देख्छ सबै देख्छ अरू बेला केही देख्छ वास्ता छैन त्यो त्यो जान परे चाहिँ निकोन्दलाई भ्यालु सहरू सबै देखेर आउँछ नजिक आइसक्यो भ्यालु हेरेर त्यो आफै झगडा गरेर भ्यालु हेरेर बस्यो नि त्यही हो नानीको भविष्य पढाउनु सढाउनु त्यही अहिलेसम्म केही जाने होइन एज कहाँबाट कहाँ पुग्नु लागिसक्यो स्कुलमा के भन्नु मतलब छैन त्यही ऊ जानु छ त्यही चाहिँ भ्यालु हेरेर जे जे हेरेर गर्नु पर्छ आफ्नै विचार गरेर केही गर्दैन यस्तो बुढी भएछ कि दुध खान्छ यति हो दिदी मैले हेरेर आइदिएको थिएँ यहाँ भेटेको दिदीमै हो हजुर राम्रोसँग आफूले बुझ्ने हो टाइम कहाँ भइसक्यो मलाई त अरूको अब केही छैन यसको भविष्य हो अब त्यसरी नै जाने घुम्ने जना पहिला पहिला पठाएको पनि हो अबसम्म मसँग पैसा पनि छैन मैले पढाउने मसँग हैसियत पनि छैन जहिले पनि टाइम हुन्छ र त्यो टाइममा गएको फुर्सद होला बिदा भए होला ल हो जाने होइन जान त जाने हो अब कहिले पनि नहुने जाने हो जेसुकै गर भने जाने म अब मलाई नेमलाई धेरै रिस उठ थालिसक्यो मलाई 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 त्यो म अब जहिलेसुकै जहाँ जहाँ अब मलाई मस्त भएको मैले थाहा पाइसकेँ थाहा पाइ थाहा भए पनि मलाई किन त्यसरी गाली गरिस् थाहा पाइ थाहा भए पनि किन गाली गरिस् थाहा पाइ थाहा भए किन गाली गरिस् हेर हेर तेरो त्यो क्यामरा हेर्दैन अनि थाहा पाइ थाहा भए किन गाली गरेको मलाई अलि राम्रो देख्छ नि त मलाई थाहा पाइ थाहा भए किन गाली गरेको नानी रुवाउने गरी सरी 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 ला थाहा थिएन थाहा नभए यसरी गाली गर्दैन थियो नि मलाई यी त मैले पहिला थाहा थिएन अनि पछि यसो हेरेर क्यामेरा देखेँ त्यहाँ गएर त्यस्तरी लास्टमा मलाई त्यसरी गाली गर्थ्यो त थाहा नभएको भए लगाइदिनु भन छिटो के त्यसो थाहा नभएको गाली गर्थ्यो गरिहाल्छु नि मलाई थाहा थिएन पहिला तर पछि लास्टमा पछि यहाँ सामानलीलाई यस्तो गरेर यसो गरिहाल्ने मैले देखाएको कि कस्तो भयो हाम्रो प्र्याङ्क तर लामो बेट चाहिँ गर्नु सकेन किनभने फर्स्ट टाइम भएकोले एकदम हाँस उठिरहेको थिएँ मलाई तर जानु चाहिँ धरान जाने हो म होइन अब छिटो आउने गरी हाम्रो बाको बाजेको काम छ कामको लागि ल अहिलेलाई बाई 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 Hello everyone, I got a prank by my wife today.
तपाईहरुलाई यो प्रैंक कस्तो लाग्यो प्लीज कमेन्ट गर्दिनु होला हामी फर्दर यस्तै अरु अरु प्रैंक भिडियो लिएर आउँछु होप यु एन्जॉय आवर भिडियो थ्यांक यू क्यामेरा अलि प्रब्लम भयो राखेको मिलेन फर्स्ट प्रैंक भएको हुनाले होप यु एन्जॉय थ्यांक यू